तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। म जागिर छोडेर जनताको सेवा गर्न आएको मान्छे हुँ, मलाई काम गर्न दिनुहोस्। मेयर बालेन्द्र शाहलाई जिताउने टिमले थाल्यो संसदीय चुनावको होमवर्क। देउबा पर्चन माधव कुमार नेपाल र उपेन्द्र यादवद्वारा बार्गेनिङ सुरु। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भन्छन् वाम एकता आवश्यक छ, कार्ड चलाएको भन्दै नेताहरूले गरे खुलासा। सरकार र समीकरण फेरबदलको संकेत केन्द्रमा, एमाले अध्यक्ष केपी शर्मा ओली। मुख्य सत्ता घटक नेपाली कांग्रेससँग असन्तुष्ट देखिँदा गठबन्धनको भविष्य सङ्कटमा। खुमलटारमा पार्टी अध्यक्ष र गाउँपालिका अध्यक्षबीच 1.5 घण्टा छलफल। यस्तो आयो नतिजा, पर्चनको अभिव्यक्ति तर्साएर स्वार्थ सिद्ध गर्ने खेतीकै निरन्तरता हो। पद्मा अर्याल। प्रचण्डले ओलीको धोकाबाट प्राप्त ज्ञान कुनै हालतमा बिर्सनु हुँदैन। विश्वप्रकाश शर्मा। बहुमत सदस्यद्वारा विद्रोहको कार्यपालिका बैठक बहिष्कार। प्रचण्डको अभिव्यक्तिलाई ज्यादा महत्त्व दिनु पर्दैन, प्रवक्ता महत। अझै पनि रोकिएन भारतीयको ज्यादती, सीमामा नेपालीहरूलाई ढिप्किन समेत नतिएर लखेटे। नेपाल भारत सीमा विवाद, लालपूर्जा भएका नेपाली नागरिकलाई मात्र जमिन जोत्न दिने सहमति। कालापानी लिपुलेखमा खैला बैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय निर्वाचन सकिए लगतै नेपालका राजनीतिक दलहरू एकअर्कालाई आरोप प्रत्यारोप र गठबन्धन टुट्ने फुट्ने र कतैतिर जोड्ने योतर्फ सङ्केत गरिरहेको छ। प्रचण्डले ओलीको धोकाबाट प्राप्त ज्ञान बिर्सनु हुँदैन भन्दै गठबन्धनलाई कायम राख्न आग्रह गरेका छन्। विश्वप्रकाश शर्माले साथै गठबन्धन हुने बैतडी समन्वय समितिमा एमालेमा खैलाबिला मच्चिएको छ। वाम तालमेल शुभचिकहरूको चाहना भएको र नेकपा एमाले ढोका खोलेको एमाले जनाएको छ भने फेरि वाम एकता हुने सम्भावना बढेपछि काङ्ग्रेसभित्र खैलाबैला मच्चिएको छ। उता नेपाल भारत सीमामा भने निकै चर्को विवाद चलेको छ। नेपाली लाल पूर्जा नभएका नेपालीलाई भारतले धपाएको छ भने नेपाली लाल पूर्जा भएका नेपाली नागरिकलाई जमिन जोत्न दिने सहमति भएको छ। यसबारे पनि जानकारी दिनेछौँ। कार्ड चलाएको भन्दै नेताहरूले गर्न थाले खुलासा। सरकार र समीकरण फेरबदलको पनि सङ्केत। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचन भर्खरै सकिएको छ। प्राप्त मत परिणामलाई दलहरूले आआफ्नै कोडबाट पोस्टमार्टम गरिरहेका छन्। सत्ताको नेतृत्वकर्ता र स्थानीय तहको निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेस पनि चुनावी समीक्षाकै क्रममा छ। यद्यपि औपचारिक बैठक बोलाएर काङ्ग्रेसले समीक्षा गरिरहेको छैन, तर नेताहरू चुनावी परिणामबारे मन्थनमा व्यस्त छन्। 5 दलीय सत्तारूढ गठबन्धनका बीचमा भएको चुनावी तालमेलको सफलता असफलताको विषय पनि काङ्ग्रेसको बहसमा रहेको छ। यही वर्ष हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको परिणामको झल्को पनि स्थानीय तहको निर्वाचनको परिणामले दिने हुँदा चुनावी तालमेलको समीक्षा काङ्ग्रेसको प्राथमिकतामा पर्नु स्वाभाविक नै हो। तर चुनावी परिणामबारे सत्ता साझेदार नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी सन्तुष्ट देखिँदैनन्। सँगै नेकपा माओवादी केन्द्र पनि पछिल्ला दिनमा काङ्ग्रेसप्रति रुखो बोल्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको पद अफर आएको सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। उनीहरूको अभिव्यक्तिले तरङ्गित बनेको नै छ। सँगै काङ्ग्रेसलाई सशङ्कित पनि बनाइदिएको छ। चुनावी परिणाम गठबन्धनको भविष्य र नेपाली राजनीतिको भावी दिशाका बारेमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले यस्तो बताएका छन्। स्थानीय चुनावको परिणामले हामी सबै दललाई आत्मनिरीक्षणको लागि सन्देश दिएको छ। केपी ओलीले धोका दिएको प्रचण्डले बिर्सनु हुँदैन, गठबन्धन तोड्नु हुँदैन, विश्वप्रकाश शर्माले भनेका छन्।
दर्शकहरूमा त्यसगरी स्थानीय तहको निर्वाचनपछि सत्तारूढ गठबन्धनमा खटपट सुरु भएको छ। गठबन्धनमा रहेका दलका नेताहरू नै अहिले मुख्य सत्ता घटक नेपाली काङ्ग्रेससँग असन्तुष्ट देखिँदा गठबन्धनको भविष्य थप सङ्कटमा पर्ने अनुमान सुरु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दलीय सत्ता गठबन्धनको सूत्रधार मानिन्छन्। उनलाई एमालेबाट छुट्टिएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि साथ दिएका छन्। सत्ता गठबन्धन बनाउन जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि सामेल गरेका थिए। ओलीलाई व्यवस्थित गर्दै 5 दलीय सत्तारूढ गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बने। तत्कालीन प्रधानमन्त्री ओलीको प्रतिगामी क्रम विरुद्ध भन्दै एकै ठाउँमा आएका दलहरूले स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन गरेर सम्पन्न गरे। तर गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका एकीकृत समाजवादी र माओवादी केन्द्रसँग रुष्ट बनेका छन्। माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी सबैभन्दा असन्तुष्ट देखिएको छ भने गठबन्धनको मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त काङ्ग्रेसमा दम्ब बढेको भन्दै ठेगान लगाइदिने समेत चेतावनी दिएका छन्। साथै प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालपछि अर्को सत्ता घटक जनता समाजवादी पार्टी पनि गठबन्धनमा सन्तुष्ट छैन। जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धन हिलोको किलो बनेको भन्दै विकल्प खोज्नुपर्ने बताएका छन्। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, विपरीत वैचारिक राजनीतिक धरातलमा उभिएका दलहरूबीच फगत गणित आधारमा बन्ने गठबन्धन सधैँ हलोको किलो झैँ हल्लिने गरेको उनको भनाइ छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूले शपथ लिएको दिनदेखि नै फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा नै ध्यान दिएको बताउँदै मेयर शाहले त्यसका लागि नुवाकोटको सिसडोलका स्थानीयसँग केही दिनको समय माग गरेका छन्। म आफ्नो जागिर र काम छाडेर जनताको सेवाका लागि मेयर पदमा लडेको हुँ। उनले भने, मलाई काम गर्न दिनुहोस्। आफूले सहज रूपमा काम गर्न पाए एक साताभित्रै सिसडोललाई दुर्गन्ध मुक्त बनाउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। उपमेयर सुनिता डङ्गोल सहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने स्थल सिसडोल पुगेका शाहले केमिकल हालेर एक साताभित्रै सो ठाउँलाई दुर्गन्ध मुक्त बनाउने प्रतिबद्धता जाहेर गरेका छन्। फोहोर विसर्जन स्थलको अनुगमनका क्रममा स्थानीयको गुनासो सुनिसकेपछि उनले दुर्गन्ध हटाउने उपायबारे आफूले विज्ञहरूसँग आवश्यक छलफल समेत गरेको जानकारी दिएका छन्। केमिकल हालेको एक साताभित्र दुर्गन्ध आउने छैन। उनले भने, त्यसका लागि स्थानीयले केही सहयोग गर्नुपर्ने हुन्छ। उनले भने, आक्रोशित भएर केही काम पुरा हुँदैन। मलाई काम गर्न दिनुहोस्। म इन्जिनियरको जागिर छोडेर आएको मान्छे हो। दर्शकहरूमा त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउबाले वातावरण जोगाउने सरकारको महत्त्वपूर्ण एजेन्डा भएको बताएका छन्। आज शनिबार बिहान थापाथलीमा कान्तिपुर म्याराथनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले जलवायु परिवर्तनको असर सारा संसारले भोगिरहेको उल्लेख गर्दै यस्ता सचेतनामूलक कार्यक्रम आवश्यक भएको बताएका हुन्। तापमान वृद्धिको असर नेपालले पनि भोगिरहेको प्रधानमन्त्री देउबाले उल्लेख गरेका छन्। वातावरण दिवसको पूर्व सन्ध्या पारेर गरिएको यस आयोजनाले वातावरणको महत्त्व र सचेतना जगाउन सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। मौसम परिवर्तन र तापमानमा देखिएको वृद्धिले सारा संसारले भोग्दै आइरहेको छ। हामीले पनि मौसमका परिवर्तनका कारण समस्या भोग्न थालिसकेका छौँ। बेमौसमी वर्षा, पहिरो र हिमालहरू पग्लिने समस्याहरूले हाम्रा हिम श्रृङ्खलाहरू नाङ्गिँदै गएका छन् भने नदी प्रणालीमा पनि असर परिरहेको छ उनले भनेका छन्। त्यस्तै नागरिक स्तरमा वातावरणको महत्त्व बुझाउनु पर्नेमा पनि प्रधानमन्त्री देउबाको जोड दिएका छन्। मौसम परिवर्तनले हाम्रो जीवनकालमा गम्भीर असरहरू उत्पन्न गर्न सक्ने विभिन्न अध्ययनहरूले देखाएको छ। यस्ता सचेतनामूलक कार्यक्रमले नागरिक स्तरमा वातावरणको महत्त्व बुझाउन महत्त्वपूर्ण योगदान पुर्याउँछ। जीवन नै मानिसको अमूल्य सम्पत्ति हो, त्यसैले यस्ता शारीरिक व्यायामहरू पनि आवश्यक छन्, देउबाको भनाइ छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थी आन्दोलनका मूल नेताहरू नै वाम एकताको पक्षमा नरहेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा भाग लिन नयाँ बानेश्वर स्थित संसद भवन पुगेका नेता खनालले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै वाम एकता मुलुकको आवश्यक भएको पनि बताएका हुन्। वाम एकता आवश्यक भए पनि वामपन्थी आन्दोलनका मूल नेताहरू भन्ने नै एकताको पक्षमा नरहेको उनको गुनासो रहेको छ। खनालले नेताहरूले वाम एकताको ऐतिहासिकता र आवश्यकता नबुझेसम्म एकता सम्भव नहुने स्पष्ट पारेका छन्। मुलुकको आवश्यकतालाई हेर्ने हो भने वाम एकता आवश्यक हो, तर वामपन्थी आन्दोलनका आफूहरू मूल भन्ने नेताहरू नै एकताको पक्षमा छैनन्। त्यसकारणले नेताहरूले एकताको आवश्यक
आवश्यकता किन हो, यसको ऐतिहासिक के हो भन्ने कुरा जहिलेसम्म बुझ्दैनन् त्यति बेलासम्म वामपन्थी एकता सम्भव नै हुँदैन, खनालको भनाइ छ। सञ्चारकर्मीको जिज्ञासाको जवाब दिँदै खनालले बजेटमाथि छलफल भइरहेको बेलामा सांसदहरूको न्यून उपस्थिति हुनु राम्रो नभएको समेत प्रतिक्रिया दिएका छन्। संसदलाई उपेक्षा गरेमा नराम्रा परिणामहरू आउने उनको भनाइ छ। यो राजनीतिक पार्टीहरूले र स्वयं सांसदहरूले संसदलाई कसरी हेर्नुपर्छ, त्यसको महत्त्वलाई कसरी बुझ्नुहुन्छ, त्यहाँ हुने बहस छलफल र आफैले पनि त्यसमा सहभागी हुने कुराको महत्त्वलाई कति गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने कुरामाथि निर्भर पर्दछ।